सिउँदोमा तिम्रो नामको सिन्दुर लगाएँ। तिम्रो बच्चा आफ्नो पेटमा 9 महिनासम्म राखेँ, बडो मुस्किलले जन्माएँ। तिम्रा बाआमालाई पनि मेरै बाआमा मानेर मान सम्मान अनि सेवा गरिराखेँ। अझै पनि तिमी मसँग खुसी छैनौ है? भन, अब तिम्रो खुसीका लागि के गर्नु पर्यो? भन, अब तिम्रा खुसीका लागि के गर्नु पर्यो? तिम्रै लागि भनेर आफ्नो जन्म घर छाडी पराई घर आएँ। माया त परै जाओस्, तिमीले त अलिकति सम्मान पनि दिन सकेनौ। तिमीले केही गर्न सक्दैनौ भने तिम्रा लागि अर्काले केही गर्छन् भन्ने आश पनि कहिल्यै नगर्नु। यति सबै गर्दा पनि तिमी मसँग खुसी छैनौ है? तिम्रो खुसीका लागि भन अब म आफै मरौँ। मेरो मृत्यु नै तिम्रो खुसीको रोकावट हो भने एकचोटि आदेश देऊ, म तिम्रो लागि ज्यान दिनेछु। एकचोटि आदेश देऊ, म तिम्रो लागि ज्यान दिनेछु।